नमस्कार YouTube च्यानल itexpertcomputer मा तपाईलाई स्वागत छ। म चुडामनी आचार्य। साथीहरु, आज मैले Ncell को नयाँ अफर 1GB को डाटा सजिलैसँग प्राप्त गर्ने तरिका, 1GB को डाटा र 10 वटा SMS फ्रीमा दैनिक 10 वटा SMS पठाउन सकिने अफरको बारेमा जानकारी दिँदै छु। साथीहरु, हामीले यदि तपाई पनि Ncell सिम प्रयोग गर्नुहुन्छ र Ncell सिममा चाहिँ तपाईले सजिलैसँग 1GB को डाटा प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, तपाई पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरु, यस्तै खालका महत्त्वपूर्ण भिडियोहरु, कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न इन्फर्मेसन सम्बन्धीका भिडियोहरु मिस हुने छैनन् र तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, हामीले 1GB को डाटा कसरी प्राप्त गर्ने, Ncell सिम प्रयोग गर्नुहुन्छ र Ncell सिममा चाहिँ फ्रीमा 1GB को डाटा सजिलै प्राप्त गर्नको लागि के गर्नुपर्ने छ? साथीहरु, म यसको बारेमा सम्पूर्ण जानकारी आफ्नो मोबाइलतर्फ लगेर जानकारी गराउँदै छु। साथीहरु, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु। ल त साथीहरु, मोबाइल स्क्रिनतर्फ लागौं। साथीहरु, हामी मोबाइल स्क्रिनमा आइसकेका छौं। Ncellबाट फ्रीमा 1GB को डाटा प्राप्त गर्नको लागि साथीहरु तपाईसँग Ncell सिम हुन जरुरी छ। साथीहरु, तपाईको आफ्नो Ncell सिम भएको मोबाइल लिनु होला र यसबाट तपाईले Ncell सिम छ भने तपाईले 1GB को डाटा फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ र दैनिक 10 वटा SMS फ्रीमा पनि प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोर खोल्नु होला। प्ले स्टोर खोलिसकेपछि टपमा रहेको सर्च बक्सबाट Ncell एप सर्च गर्नु होला। Ncell एप सर्च गर्ने बित्तिकै टपमा तपाईले Ncell एप देख्न सक्नुहुन्छ। साथीहरु, यदि Ncell एप यहाँनेर देखाइसकेको छ र Ncell एप चाहिँ इन्स्टल भन्ने बटनमा एकचोटी टच गर्नु होला। यसलाई पुरै डाउनलोड हुन दिनु होला। साथीहरु, एप्लिकेसन इन्स्टलिङ हुँदैछ। एप्लिकेसन इन्स्टल भइसकेपछि ओपन भन्ने बटन आउँछ। अब ओपन भन्ने बटनमा एकचोटी टच गर्नु होला। साथीहरु, यसमा चाहिँ एउटा सफल एउटा अप्सन देखाइराछ। यसमा चाहिँ नेक्स्ट गर्दै जान सक्नुहुन्छ। नेक्स्ट गर्दै जानु होला र यसमा चाहिँ टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एक्सेप्ट एन्ड कन्टिन्यू भन्ने बटनमा चाहिँ एकचोटी टच गर्नु होला। यसलाई पुरै एकचोटी पढ्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको चेन्ज ल्याङ्ग्वेज सेटिङ भन्छ। ल्याङ्ग्वेज सेटिङमा चाहिँ तपाईले नेपाली अथवा इंग्लिश राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनेर इंग्लिश राखे। मेनली चाहिँ तपाईले इंग्लिशै युज गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईको मोबाइल नम्बर भन्ने अप्सन आउँछ। तपाईले आफ्नो मोबाइलमा भएको Ncell नम्बर जुन तपाईको मोबाइलमा छ त्यही नम्बर चाहिँ यसमा राख्न सक्नुहुन्छ। साथीहरु, मैले यसमा नम्बर राखिसकेको छु। अब यसलाई लगइन गर्ने अप्सनमा एकचोटी टच गर्नु होला। यसमा चाहिँ तपाईको इन्टर द 6 डिजिट कोड इन भेरिफाई भन्छ। तपाईको अटोमेटिकली रेडी भइसक्छ। यो चाहिँ मोबाइलमा मेसेज आउने बित्तिकै देखिसक्नु भएको छ र यसमा चाहिँ यहाँनेर अलो युजिङ एप भनेर देख्न सक्नुहुन्छ र यसमा चाहिँ इन्टर गर्नु होला। देख्न सक्नुहुन्छ माथि टपमा मेसेज आइसकेको छ। यतातिर हेरौं। मेसेज चाहिँ हाई, थ्याङ्क यू फर युजिङ Ncell एप, यू हैव रिसिभ 1GB डाटा भ्यालिड फर 7 डेज, प्लिज रिकमेन्डेड Ncell एप टु योर फ्रेन्ड एन्ड फ्यामिली। देख्न सक्नुहुन्छ 1GB को डाटा चाहिँ फ्रीमा प्राप्त भइसकेको छ। अब हामी यो डाइरेक्टली हामीले यसमा चाहिँ एप्लिकेसनको थ्रुबाट अन्य कुराहरु पनि देख्न सक्छौं र देख्न सक्नुहुन्छ यहाँनेर तलतिर हेर्नु होला दैनिक फ्री डेली SMS 10 SMS डेली Ncell नम्बर भनिरहेको छ। जस्तो हामीले यो Ncell नम्बरबाट जुन हामीले Ncell SMS पठाउनको लागि है त SMS पठाउनको लागि दैनिक 10 वटा SMS फ्रीमा पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले Ncell एप खोलेर Ncell एप चलाउनको लागि कुनै पनि डाटा शुल्क राख्दैन र यसमा गएर चाहिँ तपाईले सिमेट नम्बर राखेर यसमा चाहिँ
160 क्यारेक्टरमा चाहिँ म्यासेज टाइप गरेर चाहिँ नम्बर राखेर दैनिक 10 वटा SMS चाहिँ फ्रीमा पठाउन सक्नुहुनेछ। यो चाहिँ फ्री SMS सर्भिस रहेको छ र हामीले चाहिँ 1 GB को डाटा प्राप्त गरिसकेका छौँ। साथीहरू यसमा चाहिँ देख्न सक्नुहुन्छ, तलतिर देख्न सक्नुहुन्छ 1 मिनट्समा हाई थ्याङ्क यू फर युजिङ Ncell एप। Ncell एप प्रयोग गरे बापत चाहिँ हामीलाई 1 GB को डाटा 7 दिनभित्र चाहिँ प्रयोग गर्न सकिने 1 GB को डाटा चाहिँ फ्रीमा दिइसकेको छ। साथीहरू यसरी सजिलैसँग Ncellबाट फ्रीमा 1 GB को डाटा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू 1 GB को डाटा तपाईले पनि सजिलैसँग लिनुहोला अथवा सजिलैसँग अहिले नै लिएर प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र भिडियोको बारेमा के भन्न चाहनुहुन्छ र केही कुराहरू कमेन्ट गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ र हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरू यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू, कम्प्युटर सम्बन्धी, टेक्निकल सम्बन्धी र विभिन्न इन्फर्मेसन सम्बन्धीका भिडियोहरू ल्याइराख्छु छु र तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। न त साथीहरू यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु, छिट्टै नै अर्को भिडियो लिएर आउने नै छु। यति भन्दै बिदा माग्छु। हवस् त, धन्यवाद। जय नेपाल।